नमस्कार. आज फेरि तपाईँको अघि आइरहेछु म हेल्थ बुलेटिन लिएर. र आज बिहानको 8 बजीसम्ममा मिनिस्ट्री अफ हेल्थ एन्ड फ्यामिली वेलफेयर आधारित इन्डियामा केसेस चाहिँ 2,16,919 भएको छ भने डेथ भएको छ 6,075 र रिकभर्ड हुनुभएको छ 1,04,107 रिकभर भएको छ. र गान्तोकमा अहिले फिलहाल आइसोलेसन वार्डमा एडमिटेड पोजिटिभ चाहिँ 2 हुनुहुन्छ. र हिजोको दिनमा तपाईँलाई बोर्डरमा स्क्रिनिङको हेर्नुभयो भने हिजोको दिनमा टोटल नम्बर अफ गाडी चाहिँ 494 स्क्रिनिङ गऱ्यो भने प्यासेन्जर 650 प्यासेन्जर मात्रै होइन त्यसमा प्यासेन्जर कम ड्राइभर गरेर 650 र क्युमुलेटिभ अहिलेसम्म गाडी स्क्रिनिङ भएको चाहिँ 1,30,106 भयो भने टोटल क्युमुलेटिभ प्यासेन्जर कम ड्राइभर गरेर 6,26,854 भएको छ. र तपाईँको अहिलेसम्म टोटल टेस्टिङको अब हेर्नुभयो भने आरटिपिसिआर जुन चाहिँ नम्ची हामीले एनबिएमसिएच मतलब सिलगढीमा पठाएको हामीले टोटल टेस्टिङ हामीले पठाएको छ 1,625 1,625 त्योमध्ये पोजिटिभ अब 2 आयो. एकजना पोजिटिभ सिलगढीको रिपोर्टबाट 1 पोजिटिभ र नेगेटिभ चाहिँ 1,414 र अझै रिपोर्ट हामीले पर्खेको छ 210 रिपोर्ट हामी पर्खेको छौँ. सिमिलरली बिआरडिएल एसटिएनएम भाइरल रिसर्च एन्ड डायग्नोस्टिक ल्याब एसटिएनएम आरटिपिसिआरको टेस्टिङ हेर्नुभयो भने अहिलेसम्म टोटल हामीले एडभाइस गरेको चाहिँ 1,300 टोटल स्याम्पल लिएको थियो भने अहिले रिपोर्ट आएको छ 1,053. सो अझै एसटिएनएमको बिआरडिएलबाट हामी आरटिपिसिआरको रिपोर्ट चाहिँ 247 हामी पर्खेको छौँ. त्यो सायद आज बेलुकासम्म हुन्छ कि. र टोटल्ली ट्रु नेटको एसएनएमको आइआरएल ल्याबबाट ट्रु नेटको टेस्टिङ हेर्नुभयो भने टोटल स्याम्पल हामीले अहिलेसम्म कलेक्ट गरेको चाहिँ 1,433 भएको थियो भने तपाईँको 1,427 नेगेटिभ आयो र हामीले रिपोर्ट चाहिँ अब 6 मात्रै पर्खिएको छौँ. अरू सबै रिपोर्ट भइसक्यो एसटिएनएमको ट्रु नेटको चाहिँ. र एसटिएनएमको आरटिपिसिआरबाट एउटा पोजिटिभ अस्ति आएर एडमिट भएको छ र सिलगढीको एउटा गरेर अहिले 2 पेसेन्ट पोजिटिभ चाहिँ एडमिटेड एसटिएनएममा हुनुहुन्छ. र तपाईँले सो टोटल क्युमुलेटिभ हेर्नुभयो भने अहिलेसम्म टेस्टिङ गर्नुभएको सिक्किमको टोटल 4,358 भएको थियो भने पोजिटिभ 2 र नेगेटिभ चाहिँ 3,894 भएको छ. र फ्लु क्लिनिकको हिजोको एटेन्डेन्स हेर्नुभयो भने फ्लु क्लिनिक एसटिएनएममा 10 एटेन्ड गर्यो भने सिआरएसमा 15 एटेन्ड गर्यो, इस्टमा 21 एटेन्ड गर्यो भने वेस्टमा 3 एटेन्ड गरेको छ. सो टोटल हिजो चाहिँ फ्लु क्लिनिकमा एटेन्ड गर्ने चाहिँ 49 एटेन्ड गर्यो. र अहिलेसम्म टोटल फ्लु क्लिनिकमा एटेन्ड स्क्रिनिङ भएको क्युमुलेटिभ हेर्नुभयो भने 3,599 फ्लु क्लिनिक एटेन्ड गरेको छ. र अहिलेसम्म एडमिट भएको पेसेन्ट हेर्नुभयो भने एसएनएमको ट्रायल्स फेसिलिटीमा 4 एडमिटेड छ, आइसोलेसनमा 2 पोजिटिभ केसेस एडमिट छ. सो टोटल अहिले एडमिटेड चाहिँ 6 पेसेन्ट एडमिटेड छ. र अहिलेसम्म टोटल होम क्वारेन्टिनमा हेर्नुभयो भने तपाईँको एट प्रेजेन्ट चाहिँ 2,805 छ र जसले चाहिँ 28 सकिएको चाहिँ 4,638 भयो. र टोटल हेर्नुभयो भने तपाईँको 7,443 चाहिँ होम क्वारेन्टिनमा छ भएको छ. क्युमुलेटिभ भयो चाहिँ. र हिजोको दिनमा फेसिलिटी क्वारेन्टिनमा हामीले हिजोको दिनमा 163 आउनुभएछ र अहिलेसम्म क्युमुलेटिभ हेर्नुभयो भने 5,387 चाहिँ फेसिलिटी क्वारेन्टिनमा क्युमुलेटिभ आउनुभएको छ. योमध्ये चाहिँ 2,119 चाहिँ डिस्चार्ज भयो र 3,268 चाहिँ तपाईँको अहिले अझै पनि हाम्रो फेसिलिटी क्वारेन्टिनमा अहिले पनि हुनुहुन्छ. र अर्को इम्पोर्टेन्ट कुरा अब पहिला म यो भनिहाल्छु, एउटा सबैलाई डाउट हुँदो रहेछ अहिले यो क्वारेन्टिनको ड्युरेसनको लिएर. धेरैजनाले मलाई फेरि सोध्दै थियो र म फेरि एकखेप क्लियरिफाई गर्न चाहन्छु. जब पहिला टेस्ट नहुँदाखेरि गभर्मेन्ट अफ इन्डियाको गाइडलाइन्स अनुसार चाहिँ 14 फेसिलिटी क्वारेन्टिन बसेर त्यहाँदेखि घर गएर 14 होम क्वारेन्टिन थियो. सो टोटली चाहिँ 28 तपाईँले क्वारेन्टिन चाहिँ बस्नुपर्ने हो. र हामीले चाहिँ यहाँ अब गान्तोकमा चाहिँ अलिकति यो गरेर 5 बादमा टेस्ट गर्दाखेरि चाहिँ तपाईँको रिपोर्ट आउँछ र गर्दाखेरि हामीले 5 बादमा जति पनि फेसिलिटी क्वारेन्टिनहरू आउनेहरूलाई हामी 5 बादमा टेस्ट गर्नु कोसिस गर्दैछौँ. ब्याकलग भएन हामी एभ्री सब पर्सनको 5 कम्प्लिट भएपछि 6 हामी सबैको टेस्ट गर्दैछौँ.
र टेस्ट गरेर हामीले सपोज 6 डेको बादमा 7 डेमा रिपोर्ट आएर हामीले कसरी छुट्टी गरे भने उहाँले 7 दिन मात्रै कम्प्लिट गरेछ भने उहाँले 3 हप्ता चाहिँ घरमा फेरि बिताउनु पर्यो होम क्वारेन्टाइनमा त्यसको मतलब चाहिँ 28 दिन हो र कसैको रिपोर्ट आउनु ढिलो भयो के भएर उहाँको 10 दिन लाग्यो र 10 दिनको बादमा छुट्टी भएर गयो भने घरमा 18 दिन बस्नु पर्यो सो 10 र 18 गर्दा 28 दिन हुन्छ सिमिलरली कसैको रिपोर्ट अझै ढिलो आएर 14 दिनको बादमा जानुहुँदैछ भने 14 दिनमा घर गयो भने 14 दिनमा फेसिलिटी क्वारेन्टाइनमा बसेर जानुभयो भने 14 दिन अझै घरमा बस्नु पर्यो सो जुनै होस् टोटल तपाईँले 28 दिन चाहिँ कम्प्लिट गर्नुपर्छ यो चाहिँ म तपाईँलाई एकदम क्लेरिफाई गर्न चाहन्छु र होम क्वारेन्टाइन र फेसिलिटी क्वारेन्टाइन टोटल गरेर चाहिँ हामीले 28 दिन बिताउनु पर्ने छ र यो बिताउनु पनि यस्तो होइन बाहिर गएर भित्री बाहिर गएर मन परेको ठाउँ गाउँहरू घुमेर होइन फेसिलिटी क्वारेन्टाइन होस् होम क्वारेन्टाइन होस् तपाईँ रुममा बस्नु पर्यो अरूसँग मिक्स हुनु भएन अब जुन चाहिँ हामीले पहिलेदेखि भन्दैछु जुन चाहिँ फेसिलिटी क्वारेन्टाइन होस् या होम क्वारेन्टाइन बस्ने उहाँहरू हामी टोटली नर्मल मान्छे भन्दैछ हामी खालि नर्मल मान्छे हो उहाँहरू बिमारी होइन नर्मल मान्छे हो खालि उहाँलाई हामीले चाहिँ सेग्रिगेट गरेर आइसोलेसन टाइप पाराले क्वारेन्टाइनमा राखेको कारण चाहिँ कतै उहाँ क्यारियर भएर आएको छ या सिम्टम बिना आइरहेको छ भने चाहिँ यो पेसेन्ट उहाँ अगर कहीँ घुम्नु गयो केही भयो अरू कन्ट्याक्टहरू हुँदाखेरि पछाडि कुनै टाइममा अगर उहाँलाई सिम्टम भएर हामीले पोजिटिभ भेटायो भने त्यहाँदेखि उहाँको मान्छेको ट्रेसिङ पुरा साह्रो हुन्छ गर्दाखेरि कम्युनिटीमा स्प्रेड हुने चान्सेस पुरा बेसी हुन्छ र यसले गर्दाखेरि यो चाहिँ कम्युनिटीमा स्प्रेड नहोस् भनेर हामीले यो फेसिलिटी र होम क्वारेन्टाइन चाहिँ गर्दैछ ताकि एकखेप 28 डेजको चाहिँ तपाईँले बितिसक्यो त्यहाँदेखि चान्सेस अफ तपाईँलाई फेरि आउने चान्सेस हुँदैन तपाईँ टोटल्ली क्लियर हो त्यहाँदेखि तपाईँ जहीँ जानुभयो पनि हुन्छ तर यो 28 दिन चाहिँ तपाईँले बिताउनु पर्छ र अगर कसैले तपाईँले आउँदाखेरि सिधै होम क्वारेन्टाइन पठायो अरे कतै अब ग्रिन जोनमा आयो अरे तपाईँ सेफ जग्गाबाट आएको भनेर तपाईँ सिधै घर पठाउनु भयो भने तपाईँ 28 दिन त घरभित्र बस्नै पर्छ सो यसको मतलब तपाईँ जहीँ भए पनि बस्नु भयो भने आइसोलेट गरेर तपाईँ आफै गरेर चाहिँ 28 दिन चाहिँ बस्नै पर्ने हो सो यो चाहिँ राम्रोसँग बुझिदिनुहोस् र यो नियम पनि राम्रो पालन गरेर गर्नु पर्यो तपाईँले र अर्को अब लास्टमा अन्तमा म एउटा इम्पोर्टेन्ट कुरा यहाँ भन्न चाहन्छु भिसा मिक्स गर्दाखेरि यसको वेटेज हुँदैन भनेर म यो लास्टमा राखेको छु त्यो चाहिँ किन भने आज तपाईँलाई सबैले याद भएको ट्रेनमा मुम्बईको हामीले इभ्याकुएट गरेर ल्याउँदैछ स्ट्यान्डिजहरूलाई लिएर आउँदैछौँ लिएर आएर उहाँ अघि एनजेपी आइपुगेर उहाँलाई बसमा पनि हाल्यो तर यसमा एउटा यो चाहिँ यो भयो एउटा बसमा जुन चाहिँ हालेको थियो त्यो एकजनामाको टेस्ट चाहिँ फेरि अस्ति 2-3 दिन अगाडि जिएम म्युनिसिपल यसबाट मुम्बईबाट टेस्ट गरेको रहेछ र उहाँ बसमा चढेपछि चाहिँ बादमा उहाँलाई फोन आयो कि उहाँ पनि टेस्ट पोजिटिभ रहेछ भनेर सो अब सिक्किममा चाहिँ उहाँसँग 3 पोजिटिभ केसेस भयो तर सुन्दा उहाँ पनि सिम्टम फ्री छ उहाँलाई केही बिमारी छैन रुगामार्गी पनि केही छैन ज्वरो पनि केही छैन हिस्ट्री पनि छैन उहाँ पनि एउटा केयरेज जस्तो पाराले आउँदो रहेछ र उहाँको पोजिटिभ भयो भन्ने बित्तिकै हामीले सब सोधीखोजी गर्दाखेरि ट्रेनमा उहाँ आउँदाखेरि उहाँको ट्रेनको बुकिङ नम्बर 4 आएको अरे उहाँको ट्रेनमा मान्छे एकदम कम्ती थियो रहेछ र उहाँ चाहिँ हामीले सुन्दाखेरि अलग्गै 2-3 बट मतलब एउटा क्याबिन अलग्गै भएर बस्दाखेरि कन्ट्याक्ट हिस्ट्री साह्रो छैन छ र त्यो उहाँको बुकिङमा सिक्किममा मान्छे कोही थिएन अरे पनि सुन्यो तर हामीले यो इन्फर्मेसन चाहिँ बाहिर चाहिँ पठाइदिइरहेछ अरू कुन कुन स्टेटको छ उनीहरूलाई प्रिकसन्स लिनु पर्यो र जुन चाहिँ बसमा उहाँ चढ्नुभयो बसको नम्बर 324 बस नम्बर होला त्यो बसमा चढ्नुभयो त्यो बसमा चढ्नेमा चाहिँ टोटल उहाँहरू 13 मात्रै रहेछ र यो पनि हाम्रो लागि एडभान्टेज भयो खालि 13 मात्रै रहेछ उहाँसँगै र ड्राइभरसँग त 14 भयो र उहाँहरू चाहिँ अब साउथको रहेछ र साउथ मेल्ली जानुपर्ने तर अब हामीले सम्झ्यो सिधै मेल्ली लिएर गएर त्यहाँदेखि फेरि पेसेन्ट त एससीमा आउनु पर्यो सो हामीले इन्स्ट्रक्सन यस्तो पारा मिलाएको छु जति सक्दो चाहिँ त्यो बसले सिधा पहिला ल्याएर रम्फूमा पेसेन्टलाई झारेर त्यहाँदेखि त्यही बस गएर चाहिँ मेल्ली गएर स्क्रिनिङ गरेर र मेल्लीमा हामीले डिएसओहरू त्यहाँ सबैलाई खबर गरिसकेको छु जतिजना यो बसकोलाई चाहिँ अलग्गै राखिदिनु भनेको कारण उहाँहरू प्राइमेरी कन्ट्याक्ट भयो जबसम्म उहाँहरूको टेस्ट हुँदैन उहाँहरूलाई हामीले अलग्गै राख्नुपर्छ र त्यस्तोबाट इन्स्ट्रक्सन भइसकेको छ र सिक्किममा अब आजको दिनमा यो थर्ड केस पनि आयो र अब तर एसटिएनएम फुल्ली इक्विप छ तपाईँले याद भएकै कुरा जुन प्रकारले तपाईँको डक्टर्स नर्सेस प्यारामेडिक्स जुन प्रकार पोस्टिङ गरेको छ त्यो पोस्टिङ अनुसार चाहिँ तपाईँको वार्ड फुल भए पनि म्यानेज गर्ने क्षमता भएर मिलाएर राखेछौँ जस्तै एउटै पेसेन्ट अस्ति हुँदाखेरि पनि तपाईँले देख्नु भएको एउटै पेसेन्ट हेरेर पनि 7 बादमा जाँदा 32 स्टाफहरू थियो डक्टर स्टाफ सबै गर्दाखेरि त्यो 32 चाहिँ 1 पेसेन्ट भनेर भनेको होइन खासमा त्यो होल टिमलाई नै गरेको गर्दाखेरि उहाँहरू 32 एकै खेपमा उहाँहरू क्वारेन्टाइन जानुभएको छ र सिमिलरली अहिलेको टाइममा पनि त्यस्तै 32-34 स्टाफ रेडी छ
अगर हाम्रो लागि 3 जना आए भए पनि 5 जना आए भए पनि 7 जना आए भए पनि ट्रीटमेन्ट त्यही नै हो त्यही टिम लाग्छ र गर्दा एसएम मा हामी पुरै एकदम एक फुल्ली इक्विप छौ र तपाईलाई यादै भएको दुई तीन दिन अगाडि हामीले एचएलएल बाट अझै हामीले लजिस्टिक पुरा पाए पीपीई सो 23000 पनि कति पाए N95 त्यस्तै पाएको छौ हामी त्यो जति पनि हामीले प्रोटेक्टिभ गियर चाहिँ फुल्ली लज हाम्रो फुल्ली इक्विप छ एचएलएल बा पहिलादेखि हामीले मागिराखेकोमा हिजो चाहिँ हामीले पायो अब त्यो गर्दाखेरि हामी त्यो पिपिजहरूको प्रब्लम केही छैन दबाईको प्रब्लम छैन हस्पिटलमा टिमको प्रब्लम छैन सबै मिलाइरहेका छौँ र सपोज आज दिनमा 3 जना भयो अब इट डजन्ट मिन आएको राम्रो होइन हामी चाहँदैन कुनै पनि केस आओस् तर अब आइहाल्यो भए पनि हामी क्षमता हाम्रोमा पुरा हामी प्रिपेयर छौँ हामी म्यानेज गर्छौँ पेसी तपाईँहरू जनताहरू कुनै पनि यसमा प्यानिकी हुने डर हुने कुरा केही छैन र यो पनि तपाईँले देखिहाल्नु भयो बसमा चढ्दै याद पाउँदै हामी सिधा त्यो बसलाई नै सिधा त्यहाँबाट उहाँलाई सारेर हामी सिधा उहाँलाई सिधा आइसोलेसन हान्नेवाला छौँ सो आइसोलेसन वार्डमा अब 3 जना पेसेन्ट हुन्छ र ट्रिटमेन्ट त्यही हुन्छ सबैजनाको सर्भिलेन्स उहाँलाई चेक गरेर बस्नु उहाँलाई टाइम टाइममा फिभर छ कि छैन हेर्नु सबै एकजना हेऱ्यो दुईजना हेऱ्यो 3 जना हेऱ्यो टाइम त्यही लाग्ने त्यस्तो केही त्यो छैन र यो एक हप्ता गरेपछि त्यही सेम टिम फेरि क्वारेन्टिन गरेर अर्को टिम आउने हो सो म्यानेजमेन्ट त्यस्तो केही फरक पर्ने हो छैन जबसम्म हाम्रो बेडको प्रब्लम भएन भने चाहिँ सो अहिले त बेडको त पुरा हामीले प्रशस्त मात्रामा छ 3 जना मात्र पेसेन्ट हो सो जान म सबै पब्लिकलाई यही रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरू यसमा अतालिने काम केही छैन एकदम कन्फिडेन्टली बस्नुहोस् डिपार्टमेन्ट पुरा प्रिपेयर छ यो सबै कुरा ह्यान्डल गर्नु लागि र हाम्रो हेल्थ पर्सनहरू बर्डर सिटीमा पनि पुरा स्क्रिनिङमा पुरा खटिरहेछ हाम्रो अर्को ग्रुप क्वारेन्टिन सेन्टरसम्म घुमेर सबै ठाउँमा चेक गरेर हिँड्नु त्यसमा बिजी छ उहाँहरू 6 डे पुगेपछि को कसको स्याम्पल निकाल्नु पनि स्याम्पल निकाल लगेपछि मेरो माइक्रोबायोलोजी डिपार्टमेन्ट गयौँ त्यहाँ जुन चाहिँ ट्रुनेट भयो जुन चाहिँ आरटिपिसिआरको टिम भयो उनीहरू दिनमा 14 घन्टासम्म उहाँहरूले आफ्नो सर्भिस दिइरहेछ 14 घन्टासम्म काम गरेर भए पनि रिपोर्ट जति निकाल्न सक्नु पनि डेली निकालेर त्यस्तै पारेर हामी मान्छेहरूलाई सुविधाको लागि घर पनि पठाउँदैछौँ छुट्टी गर्दै र यो सबैमा सबैजना खटिरहेछ सबैजना आफ्नो कोसिस गरिरहेका छौँ र तपाईँहरू पनि आफै प्यानिकी नभएर जुन चाहिँ सरकारको एउटा नियमहरू हुन्छ त्यसलाई चाहिँ राम्रोसँग पालन गर्नुहोस् आफू आफैलाई राम्रोसँगलाई मेन्टेन गरेर बस्नुहोस् साफ सुथरा राख्नुहोस् र आफैले मान्छेको फेक न्युज अब त्यसै त्यसैको हल्लाहरूमा तपाईँ नजानुहोस् भन्दै म मेरो यो बुलेटिन आज यहाँ राख्न चाहन्छु धन्यवाद